नमस्ते साथीहरु, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरु, सधैं जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु। र आजको यो भिडियोमा दुबईको फ्री भिसा र फ्री टिकटको बारेमा कुरा गर्छु। साथीहरु, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरुको लागि फ्री भिसा र फ्री टिकटमा डिमान्ड आएछ। यो डिमान्ड चाहिँ दुबईको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पर्वमा यो डिमान्ड आएछ, कतिजनाको माग छ, यो डिमान्डको लट नम्बर कति छ, यो डिमान्ड रियल छ कि फेक छ, त्यो पनि आजको यो भिडियोमा चेक गरेर देखाइदिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। सबभन्दा पहिला म डिमान्ड पेपर एक्सप्लेन गर्छु, त्यस पछाडि यो डिमान्ड रियल छ कि फेक छ त्यो चेक गरेर देखाइदिन्छु। डिमान्ड पेपर सो भइरहेछ, माथि लेखेछ फ्री भिसा फ्री टिकट जब अपर्चुनिटी फर युएई, तल देखाइरहेछ फ्री भिसा फ्री टिकट युएईमा रोजगार, कम्पनीको नाम देखाइरहेछ इएफएस फेसिलिटी म्यानेजमेन्ट सर्भिस एलएलसी र सहरमा युएई देखाइरहेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 305759। यो लट नम्बर तपाईँहरू याद राख्नुहोस्। यो लट नम्बर लिएर म यो डिमान्ड रियल छ कि फेक छ त्यो चेक गर्छु। यहाँ अप्रुभल मिति पहिला नै भइसकेछ, अप्रुभल मिति समथिङ एक महिना अगाडि नै भइसकेछ। यहाँ चाहिँ 2081 साल 2 महिना 22 गतेमा यो डिमान्ड अप्रुभल भएको थियो। कामदारको पदमा देखाइरहेछ क्लिनर चाहियो 200 जना पुरुष र 100 जना महिला। सेलरी कम्ती रहेछ, ठिकै छ 800 AED। अब दुबईमा चाहिँ साथीहरू 800-900 AED हेल्परको मात्रै रहेछ। यहाँ क्लिनर चाहियो 200 जना पुरुष र 100 जना महिला। सेलरी 800 AED हुन्छ, नेपाली करेन्सीमा 29,088 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक विधा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना बस्ना कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको छ। तपाईँहरू क्लिनरमा दुबई जान चाहनुहुन्छ भने यहाँ चाहिँ देखाइरहेछ अन्तर्वार्ताको डेट। प्री अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा धामाधाम भइरहेको छ। अहिले अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ मिति 2081 साउन 13 गते 28 जुलाई 2024 हुनेछ यसको फाइनल अन्तर्वार्ता। त्यस्तै यहाँ चाहिँ अझै कुरा लेखेछ पेपरमा, कृपया हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोला, प्लिज कन्ट्याक्ट योर अफिस। तल मेन पावरको एड्रेस र कन्ट्याक्ट नाम एड्रेस सबै देखाइरहेछ। मेन पावरको नाम रहेछ होप इन्टरनेसनल प्राइभेट लिमिटेड, चक्रपथ महाराजगञ्ज काठमाडौँ, अपोजिट भाट भट्टेनी सुपर मार्केटको अपोजिट साइडमा यो मेन पावर एजेन्सी रहेछ काठमाडौँमा। यसको जुन हटलाइन नम्बर छ त्यो सबै सो भइरहेछ। यहाँ यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ साथीहरू, त्यो लाइसेन्स नम्बर पनि तल सो भइरहेछ। लाइसेन्स नम्बर रहेछ 857/066/067। अब साथीहरू, यो डिमान्ड त म तपाईँहरूलाई देखाइसक्यो। अब यो डिमान्ड धेरैजनाको कमेन्ट आउँछ म फेक भिडियो बनाउँछु भनेर। म तपाईँहरूलाई यो डिमान्ड रियल छ कि फेक छ त्यो पनि नेपाल गभर्मेन्टको साइडमा गएर चेक गरेर देखाइदिन्छु। त्यसको लागि यहाँ चाहिँ लट नम्बर जुन छ त्यो लट नम्बर याद राख्नुपर्छ। यसको लट नम्बर रहेछ 30 57 59 होइन 305759। ल साथीहरू, हिँडौँ गुगलतर्फ यो डिमान्ड चेक गर्नको लागि। यहाँ चाहिँ साथीहरू, म गुगल चाहिँ ओपन गरेर राखिसकेछु। अब गुगलमा म डाइरेक्टली टाइप गर्छु नेपाल वैदेशिक रोजगार, जुन नेपाल गभर्मेन्टको साइट रहेछ। यसमा म टाइप गर्छु वैदेशिक रोजगार, होइन यहाँ चाहिँ माथि आइसकेछ वैदेशिक रोजगार। यसलाई म क्लिक गरेर यो साइटलाई ओपन गर्छु। यो साइट ओपन भएपछि फर्स्टै नम्बरमा देखाइरहेछ, फर्स्टै नम्बरमा नेपाल गभर्मेन्टको साइट देखाइरहेछ, होम डिपार्टमेन्ट अफ फ्रेग्रेन्स इम्प्लोइमेन्ट। यो साइटलाई म क्लिक गरेर ओपन गर्छु। यो ओपन भएपछि तपाईँहरू हेर्नुहोस्, यो चाहिँ नेपाल गभर्मेन्टको साइट रहेछ, एउटा पपअप आइरहेछ। यसलाई म काटिदिन्छु, यसलाई काटेर म तपाईँहरूलाई देखाइदिन्छु। तर तल चाहिँ स्क्रोल गर्छु, तल स्क्रोल गर्दाखेरि यहाँ चाहिँ सबै कुराहरू लेखेछ, धेरै कुराहरू छ। यो नेपाल गभर्मेन्टको साइट रहेछ। तपाईँहरू यहाँबाट शरम पनि चेक गर्न सकिन्छ, तपाईँको शरम भएछ भने तपाईँहरू शरम पनि चेक गर्न सकिन्छ, पासपोर्ट नम्बर हालेर र टिकट नम्बर हालेर। त्योभन्दा तल यहाँ चाहिँ देखाइरहेछ पूर्व शरम स्वीकृतिको खोजी, सर्च फर पर्मिसन डिटेल्स र एलटी नम्बर। यसमा इक्जाम्पलको लागि 555 हालेछ, म यसमा एलटी नम्बर टाइप गर्छु, जुन एलटी नम्बर दुबईको डिमान्डको थियो, होइन एलटी नम्बर थियो साथीहरू 30 57 59। यो एलटी नम्बर थियो, यो एलटी नम्बर हालेर म यसमा क्लिक खोज्नुहोस्मा क्लिक गर्छु। खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ सम्पूर्ण डिटेल ओपन भएर आइसकेछ, रिक्वायर्डिङ एजेन्सी होप इन्टरनेसनल प्राइभेट लिमिटेड। त्यस्तै यहाँ चाहिँ लट नम्बर देखाइरहेछ, कन्ट्री देखाइरहेछ, कम्पनीको नाम देखाइरहेछ, अप्रुभल मिति देखाइरहेछ,
त्यस्तै क्लिनरको लागि 300 जना चाहियो त्यो देखाइरहेछ, सेलरी देखाए। साथीहरु आजको यो भिडियोमा दुबईको एउटा फ्री भिसा र फ्री टिकटको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको र त्यो डिमान्डलाई चेक पनि देखाए चेक पनि गरेर देखाइदिएको नेपाल गभर्मेन्टको साइडमा। तपाईँहरू यस्तै भिडियो अगाडि दिनमा पनि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।